यसमा फेरि फेक मेल पनि लिँदैन कि समस्या यो पो छ यो भएन अब तपाईले यति गर्न सक्नुहुन्छ यति गरेर इमेल हानेर आफ्नो नम्बर कन्ट्याक्ट नम्बर राख्नु अनि रजिस्टर क्लिक गर्नु रजिस्टर क्लिक गरिसके पछाडि तपाईलाई रजिस्टरमा अप्सन आउँछ रजिस्टर गरिसकेपछि तपाईको डेमो एकाउन्ट खुल्छ यसमा है मेरो चाहिँ यहाँ मिलेन अहिले किनभने मेरो दुईटै सुरुबाटै भन्नुभएको छ ओके क्रोममा जानुस् क्रोममा गएर आइसी मार्केटको लिंक हान्नुस् www.icmarket.com भन्ने लिंक हान्नुस् देख्न सक्नुहुन्छ अनि यसलाई रन गराउनुस् यो रन भइसके पछाडि तपाईहरुको आइसी मार्केटको होम पेज खुल्छ होम पेज खुलिसके पछाडि तपाईले के गर्न सक्नुहुन्छ स्टार्ट ट्रेडिङ अब यसमा रियल एकाउन्ट र डेमोको कुराहरु आयो ट्राई डेमो गर्नुस् पहिला हैन रियल एकाउन्टको लागि भोलि मैले तपाईहरुलाई हिजो पनि भनिसकेको छु नेपालबाट मैले आफैले पनि एउटा आफ्नै रिसर्चमा दौडिराखेको अवस्थाहरु छ यदि म सक्सेस भए भने मैले चाहिँ तपाईहरुलाई त्यो प्रोवाइड गर्नेछु मलाई मेल प्राप्त भएको छ जीवन राई ओके ठीक छ धन्यवाद जीवन ब्रदर डेमोमा जानुस् हैन डेमो गइसके पछाडि मैले यहाँ एकजना ब्रदरको चाहिँ युज गर्छु है त जीवन राई फर एक्जाम्पल मैले उहाँको चाहिँ मैले युज गरे जीवन राई 098@gmail.com should be a valid email GIWANRAI098@gmail.com देख्न सक्नुभयो है त जिमल जी के भयो तपाईको पनि युज छ र तपाईको नि युज देखाइदिए त GIWANRAI जीवन राई 098@gmail.com यही त हो नि WAN रहेछ RAI अनि राई जीवन RAI GIWAN 098 हैन त ठ्याक्कै थाहा हुन्छ कि ओके ल यो चाहिँ भयो ल भ्यालिड भयो यदि रिफर आइडी भन्छ चाहिँदैन रिफर आइडी है रिफर आइडी होइन हामीले कसैबाट रिफर गरेर बनाउनु भएको होइन है तपाईको कन्ट्याक्ट नम्बर छ भने कन्ट्याक्ट नम्बर पनि दिँदा भयो ल मलाई कन्ट्याक्ट नम्बर पनि यसो टेक्स्ट गरिदिइहाल्नु त नेपालको कि नेपाल बाहिरको 980532430 ल कन्ट्याक्ट नम्बर पनि मिल्यो अनि यति भइसके पछाडि अब रजिस्टर गर्ने रजिस्टरमा क्लिक गर्ने सबैजनाले रजिस्टर क्लिक गर्नुस् रजिस्टर हुँदैछ डेमो एकाउन्ट ओपन भयो है त अब यसमा तपाईहरुको जस्तै अब ट्रेडिङ प्लेटफर्म भनेर सोध्यो देख्न सक्नुहुन्छ यो डेमो एकाउन्टको ट्रेडिङ प्लेटफर्म जस्तै हामीले गर्ने भनेको ट्रेडिङ प्लेटफर्म भनेको दुईटा ट्रेडिङ प्लेटफर्म हुन्छ एउटा मेटाट्रेडर 4 मेटाट्रेडर 5 भन्ने हुन्छ मेटाट्रेडर 5 भनेको चाहिँ अलिकति एडभान्स हुन्छ चलाउन गाह्रो छ सामान्यतया सबै मान्छेहरूले मेटाट्रेडर 4 नै चलाउने गरेको पाइन्छ है मेटाट्रेडर 5 अलिकति एडभान्स लेभलको हुनाले जे होस् प्राय मान्छेहरूले मेटाट्रेडर 5 लाई अलि चलाउँदैनन् त्यो चाहिँ मेटाट्रेडर 4 को परिमार्जित त्यो त अर्को लेटेस्ट भर्जन हो अब यसमा YAM24 हैन अनि यो एकाउन्टको टाइपमा चाहिँ यसमा चाहिँ र स्पिड र स्ट्यान्डर्ड भन्ने हुन्छ है जुन खोले पनि अब र नै चलाउँ न हामीले र नै चलाउँ स्पिड वाला चलाउँ ब्रोकरलाई स्पिड तिर्ने वाला चलाउँ है अनि अब करेन्सी पेयर्स भनेको अब सबै अब नेपालमा हुने त USD नै युज गर्दा भयो अब बाहिर हुने मान्छेले AUD अब कहाँ हुनुहुन्छ त्यही देशको नै के हुन्छ त के रे करेन्सीहरु चाहिँ युज गर्दा भयो जस्तै अब मैले USD चुज गरे लेभरेज चाहिँ 1:5 मा
भन्दा नि 1:1 मा चाहिँ बेटर हुन्छ 1:1 100 है यो भयो भने इक्विटी मार्जिन अलिकति धेरै चाहिँ हाल्न पाइन्छ ट्रेडहरू अनि इनिसियल डिपोजिट चाहिँ 200 भन्दा बढी नगरौँ कि जस्तो लाग्यो मलाई ओके सबैले 200 नै गर्दा बेटर योभन्दा धेरै नगरौँ अनि यसलाई प्रोसिड गरिदिने सबैको भयो यदि भयो भने मलाई के टेक्स्ट गरेर जानकारी दिनु त ट्रेडिङ प्लेटफर्म थाहा भइहाल्यो एकाउन्टको टाइप र स्पिड स्ट्यान्डर्ड दुईटा मात्रै छ र स्पिड गराउन सकियो करेन्सी चाहिँ अब त्यहाँबाट युएसडी अब एयुडी के छान्नुहुन्छ त एउटा छान्दा भयो अनि लेभरेजमा 1:1 1:5 युज गर्दा पनि हुन्छ है यसलाई केही फरक पर्दैन 1:5 नै युज गर्दा पनि बेटर केही फरक परेन ओके अब इनिसियल डिपोजिट चाहिँ 200 गर्नुहोस् र यसलाई प्रोसिड गर्नुहोस् यो प्रोसेस भइसके पछाडि तपाईँको एकाउन्ट बनिसक्यो जीवन राई जीवनको चाहिँ उसमा मेलमा चाहिँ यसको आइडी र पासवर्ड गएको छ अब यो के भयो त त्यहाँ डेमो एकाउन्ट बनाएको थियो ल लाइभ एकाउन्टको लागि पनि त्यही प्रोसेसबाट सबै डेटाहरू आयो क्या अटोमेटिकली अब यसमा चाहिने कुराहरू भनेको अब यो अहिले तत्काल चाहिएन तपाईँलाई लाइभको लागि पनि यही प्रोसेस आयो अब यहाँ तपाईँले डेट अफ बर्थ भर्नुपर्ने भयो रियल एड्रेस भर्नुपर्ने भयो स्टेट सबै कुराहरू यो भरेर अनि नेक्स्ट स्टेप गर्दै गइसके पछाडि तपाईँहरूको चाहिँ लाइभ एकाउन्ट पनि बन्छ अनि एकाउन्ट बन्छ अनि भेरिफाई गर्नुपर्ने हुन्छ है त्यसको लागि यो भयो अब जहाँसम्म लाग्छ जीवन ब्रदरको मेलमा चाहिँ लगइन आइडी र पासवर्ड सबैजनाले कसले आइडी क्रिएट गर्नु भएको छ तपाईँहरूको आइडी हेर्न सक्नुहुन्छ मेलमा चेक गर्न सक्नुहुन्छ तपाईँले जुन मेल युज गर्नु भएको छ त्यो मेलमा चाहिँ के छ त यो आइडीको यो एकाउन्टको सर्भर नेम जिमेल आइडी अनि पासवर्ड यो चाहिँ तपाईँहरूको मेलमा आछ अब यसलाई के गर्ने त एकैछिन मेरो स्क्रिन अफ भयो एकैछिन है एकैछिन वेट अ मिनट खोइ किन स्क्रिन अफ भयो त्यति भइसके पछाडि सबैजनाले त पाउनु भएन एकपल्ट मेल चेक गर्नुभयो मेल चेक गरिसके पछाडि तपाईँले यदि मेलमा त्यो पाउनु भएको छ भने प्लिज टाइप 111 अन द च्याट बक्स अब प्ले स्टोरमा गएर मेटाट्रेडर 4 MT4 भन्ने क्लिक गर्नुहोस् अनि सर्च गर्नुहोस् MT4 मेटाट्रेडर 4 फरेक्स ट्रेडिङ भनेको छ यसलाई इन्स्टल गर्नुहोस् यसलाई इन्स्टल गर्नुहोस् है त त्यसलाई इन्स्टल गर्नुहोस् है इन्स्टल हुनलाई एकछिन टाइम लाग्छ यो इन्स्टल भइसके पछाडि यो असाध्यै बेसिक हो यो लास्टै बेसिक हो मलाई चाहिँ यतातिर टाइम वेस्ट नगरौँ तपाईँहरूको अफलाइनहरूले सबैहरूलाई सहयोग गर्नुभएको छ होला भन्ने उद्देश्यले गर्दाखेरि म सेसनतिर गएँ बट अलिकति त्यो नभएको देखियो कि हिजोको सेसनमा यो पाइसक्नु भइसके पछाडि अब यो एकछिन लेट हुन्छ यसले गर्दाखेरि चाहिँ भोलि फेरि सेटअप गर्नको लागि गाह्रो हुने हो कि समस्या यही छ कि मोबाइलमा अब तपाईँहरूको मोबाइलमै मेटाट्रेडर 4 देख्न सक्नुहुन्छ मेटाट्रेडर 4 तपाईँले खोलाउन सक्नुहुन्छ है MT4 खोलाउन सक्नुहुन्छ MT4 खोलाउनुहोस् MT4 खोलाउने बित्तिकै यो पेज आउँछ MT4 मा यसको होम पेज हो यो होम पेज हो यो पेजहरू जहाँसम्म लाग्छ तपाईँहरूको जम्मा 2-3 पेजहरू हुन्छ यदि मेटाट्रेडर 4 डाउनलोड गरिसक्नुभयो भने टाइप 222 अन च्याट बक्स म त्यसलाई लगइन कसरी गर्ने भन्नेतर्फ लाग्छु अब
अरू बिगिनर शैली गर्नुभयो कि भएन? ओके, अब एमटी फोको म्यानेज एकाउन्टमा जाने तपाईँहरूले देख्न सक्नुहुन्छ। म्यानेज एकाउन्टमा जानुहोस्। त्यस पछाडि गएर यहाँ प्लस चिन्ह देखिया छ हो, यहाँ प्लस चिन्ह देखिएको छ। यो प्लस चिन्हमा क्लिक गर्ने अनि तपाईँहरूको लगइन टु एन एक्जिस्टिङ एकाउन्ट त्यसलाई क्लिक गर्ने अनि त्यसमा तपाईँहरूको जुन जिमेलमा आएको एउटा के छ त सर्भर छ, त्यो सर्भरको चाहिँ टाइपिङ गर्ने। यहाँ जस्तै अब के सर्भर आछ त्यसमा त्यो सर्भर टाइपिङ गर्नुहोस्। यसमा जस्तै अब आइसी मार्केटको के छ, अब लाइभ धेरै चाहिँ उहरू हुन्छ। अब त्यो के चाहिँ आछ त्यो चाहिँ सर्भर टाइप गर्नु पर्यो तपाईँले। लाइक अब यहाँ आइसी मार्केट यसरी अब यो आउँदैन, हेर्नु त कति आउँछ आइसी मार्केट। हेर्नु डेमो 1, डेमो 2, डेमो 3 धेरै छ। लाइभ सर्भर त कति छ। यो कुन चाहिँ आछ त्यसलाई क्लिक गर्ने, त्यो डेमोमा त्यसलाई क्लिक गरिसकेपछि तपाईँलाई लगइन पासवर्ड, लगइन आइडी र पासवर्ड त्यही जिमेलमा आएको हुन्छ। त्यसलाई कपी र पेस्ट मात्रै गर्ने। लगइनमा पनि कपी गरेर आइडी हालिदिने जुन नम्बरमा हुन्छ न्युमेरिक, अनि पासवर्ड चाहिँ त्यहीँ आएको हुन्छ, त्यसलाई नै कपी पेस्ट गरेर यता हाल्ने होइन। अनि त्यस पछाडि साइन इन गरिसके पछाडि तपाईँको साइनिङ हुन्छ र देख्न सक्नुहुन्छ। तपाईँले त्यसरी साइन इन गरिसके पछाडि हेर्नुभयो भने यतापट्टि यसरी देखाउँछ। नाम, तपाईँको नाम, तपाईँको डेमो एकाउन्टको नम्बर होइन, अनि डेमो भयो डेमो, रियल भयो रियल, अनि माथि यतापट्टि डेमोको ठाउँमा रियल एकाउन्ट भयो भने रियल देखाउँछ, डेमो हुँदाखेरि डेमो देखाउँछ। तपाईँको लगइन भयो, डेमो लगइन भयो बल्ल। म्यानेज एकाउन्ट नै भेटिन भन्नुहुन्छ। म्यानेज एकाउन्ट भनेको डेमो तपाईँले मेटाटेलर 4 डाउनलोड गरिसके पछाडिको लेफ्ट साइडमा टपमा हेर्नु होला। मेरो टपमा देख्न सक्नुहुन्छ 6:59 गएको साइडमा देख्न सक्नुहुन्छ 3टा धर्को छ। त्यहाँ यहाँनिर 3टा धर्को छ, देख्नुभयो? मैले टच गरेको देखिराखेको छ। यहाँ 3टा धर्को छ। त्यो 3टा धर्कोलाई तान्नु पर्यो, अथवा लेफ्टबाट राइटतिर स्लाइड तान्नुहोस्, आउँछ स्लाइड तान्नुहोस्। अनि माथि आउँछ म्यानेज एकाउन्ट, म्यानेज एकाउन्ट आउँछ बल्ल है। म्यानेज एकाउन्ट आइसके पछाडि म्यानेज एकाउन्टभित्र गएर एक्जिस्टिङ एकाउन्टभित्र गएर लगइन आइडी, सर्भर नेम, लगइन आइडी एन्ड पासवर्ड हानेर लगइन गर्नुहोस्। त्यस पछाडि यो होम पेज खुल्छ। यो तपाईँहरूको होम पेज भयो। यसमा तपाईँहरूको पेयर्सहरू देख्न सक्नुहुन्छ। यो करेन्सी कन्ट्री पेयर्सहरू भयो। कुरो केही बुझ्नै सकिन त। अरे के चाहिँ बुझ्नु भएन जीवनजी? मैले तपाईँहरूलाई अनम्युट गरेरै गफ गर्न चाहेँ यसमा। ओके रबिन ब्रदर, ल मैले रबिन ब्रदरलाई अनम्युट गरेँ। त्यस पछाडि गएर जीवन ब्रदरलाई पनि अनम्युट गर्न चाहेँ। जीवन ब्रदर कृपया तपाईँले ह्यान्ड राइज गर्नु होला। रबिन सर के छ तपाईँको क्वारी गरिहालौँ त, डिस्कसनतिरै लागौँ। सबैलाई अनम्युट गरिदिन्छु मैले। होइन सर, अब यस्तै रियल अकाउन्टमा चाहिँ कसरी बदल्ने भनेर सर। रियल एकाउन्टमा के छ, तपाईँ डेमो सिकिसक्नुभयो यति छिटो, अनि रियलतिरै जानु पर्यो होइन? आवाज सानो आयो त किन? तपाईँ कुन ठाउँबाट? साउथ कोरियाबाट सर। ए अब रियल एकाउन्टको लागि मैले अघि भने नि, जुन आइसी अहिले त्यो जुन लिङ्क थियो त्यो लिङ्कलाई नै कन्टिन्यू गर्ने हो कि रियलको लागि चाहिँ। अब यो त यहाँनिर चाहिँ अब डेमो अकाउन्ट खुल्यो नि सर, अब तपाईँले भने अनुसार रियलको लागि पनि कन्टिन्यू त्यही नाम आयो नि। हेर्नु त, जस्तै जीवनको मैले युज गरेको थिएँ, जीवन राई नै आयो। उसको डेट अफ बर्थ हान्न पर्यो, एड्रेस हान्न पर्यो, सिटी हान्न पर्यो होइन। अब त्यस पछाडि गएर स्टेट अथवा प्रोभिन्स त्यो ठाउँ हेरेर हुन्छ, जिप कोड। अनि त्यस पछाडि जिप कोड अब तपाईँहरूलाई थाहा छैन भने जिप कोड सर्च गर्न सक्नुहुन्छ। यदि नेपालको हो भने तपाईँले यहाँ जिप कोड अफ नेपाल भनेर हान्न सक्नुहुन्छ है। हजुर हजुर, त्यो थाहा भयो, थाहा छ सर होइन। यो भइसके पछाडि जिप कोडको काम पनि भइहाल्यो। अनि यति गरिसके पछाडि तपाईँहरूको चाहिँ सबै यो एकाउन्टहरू गएपछि नेक्स्ट गर्दै जानुहोस्। त्यो नेक्स्ट गर्दाखेरि चाहिँ के हुनु पर्यो भने तपाईँहरूले एकदम रियल डाटा हाल्नु पर्यो क्या। किनभने भोलि त यसमा तपाईँहरूले एउटा लेभल पुगिसके पछाडि त के हुन्छ, त्यहाँ हजारौँ डलरहरूको कारोबार गर्ने भएको हुनाले फेक गरेर त्यो किसिमको कुरै नगर्नुहोस्, सबै रियल डाटा हाल्नुहोस् होइन। अब यो रियल डाटा हानिसके पछाडि अनि त्यस पछाडि तपाईँहरूको आइडी बन्छ, अनि भेरिफिकेसन प्रोसेस आउँछ। मैले मेरै एकाउन्ट देखाएँ तपाईँहरूलाई। अब
ओके, त्यो सबै गरिसके पछाडि चाहिँ के आउँछ भनेर मैले देखाउँछु है। मैले जीवनको लगआउट गरेँ। होइन, जे गर्दा नि हुन्छ, आइसी मार्केटै हुनुपर्छ भन्ने छैन, जे गर्दा नि हुन्छ। आइसी नै चाहिन्छ भन्ने होइन, छैन, अरू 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 ब्रोकरहरू पनि युज गर्दा हुन्छ। अब जस्तो हामीले एमटी फोबाट नै रियल अकाउन्ट चाहिँ होइन सर बनाउने? होइन, एमटी4 भनेको त तपाईँको ट्रेडिङ टुल्स हो के, ब्रोकर त एमटी4 ब्रोकर होइन नि त। एमटी4 टुल्स चाहिँ जस्तै तपाईँको कस्तो हुन्छ भने यो मेटाट्रेडर प्रो भनेको चाहिँ ब्रोकर अनुसार हुन्छ। जस्तै तपाईँले हाल्नु पर्यो भने तपाईँको आइसी मार्केटको लगइन आइडी छ भने तपाईँले आइसी मार्केटकै मेटाट्रेडर प्रो युज गर्नुपर्छ। तपाईँले प्ले स्टोरको तर मोबाइलमा चाहिँ मिल्छ है। हजुर सर, मैले तपाईँलाई मेरो ओके पासवर्डै बिर्स्यो क्या? पासवर्ड माथिपट्टि मिस्टेक भयो कि? ठिक छ, आइडी ठिक छ होइन, त्यसो भएदेखि यसको सिम्पल छ जस्तो लाग्यो मलाई। यस्तो धेरै चाहिँ हुन्छ अनि बिर्सिहाल्छ कि के त कता कता के हुन्छ जस्तो लाग्छ मैले होला। ओके, यो भयो रियल एकाउन्ट है। हजुर, मैले युज चाहिँ गरेको छैन, यो रियल एकाउन्ट हो। अब यसमा अब सबै भइसके पछाडि तपाईँहरूको सबै भइसके पछाडि चाहिँ यहाँ अब यो तपाईँको होम आउँछ। यो होममा तपाईँहरूले आफ्नो एकाउन्टमा गएर अनि त्यस पछाडि अथवा प्रोफाइलभित्र गएर अनि यहाँ देख्न सक्नुहुन्छ अपलोड डकुमेन्ट भनेर क्लिक गर्ने, अथवा एकाउन्टको डेटल डकुमेन्ट अपलोड गर्नुभन्दा पहिला डेटल हेर्न पर्यो। यो डेटल के हुनु पर्यो त? यो डेटल तपाईँको डकुमेन्टेसन्स अपलोडमा अथवा तपाईँले जुन डकुमेन्टेसन अपलोड गर्नुहुन्छ त्यही डकुमेन्टेसन्स अनुसार चाहिँ के हुनु पर्यो त? डेटल हुनु पर्यो। जस्तै म चितवन बस्छु, मेरो बर्थ प्लेस गोर्खा हो होइन, मैले जहाँ बसेको छु त्यो बसेको ठाउँको रियल डाटा हाल्नुपर्छ। त्यो भन्छ रेजिडेन्सियल के भन्छ त, प्रुफ भन्छ के। म बसेको ठाउँको चाहिँ प्रुफ दिनुपर्छ यिनीहरूलाई, नत्र लिँदैन है। ब्रोकरमा आइसी ब्रोकर आइसी मार्केट नै भेरिफाई गराउन सक्नुहुन्छ र यो मार्केटबाट यसमा डिपोजिट गराएर चलाउन सक्नुहुन्छ स्किलको माध्यमबाट भने आइसी मार्केट इज बेस्ट है, योभन्दा अरू बेस्ट अप्सन छैन। अब तपाईँहरूले देख्न सक्नुहुन्छ एकाउन्ट स्ट्याटस एप्रुभ, यो एप्रुभ भइसके पछाडि हुने कुराहरू भयो। अब यसमा केही चेन्ज गर्नु पर्यो, जस्तै अब पहिला हाल्दा केही रङ भयो अनि एकाउन्ट चाहिँ क्रिएट भयो तर एड्रेस रङ भयो भने यहाँ गएर एडिट गर्न सक्यो भन्ने अप्सन मात्रै भयो। अब यति भइसके पछाडि तपाईँहरूले गएर एकाउन्टमै गएर के अरे प्रोफाइलमै गएर के गर्न सक्नुहुन्छ, अपलोड डकुमेन्ट भन्न सक्नुहुन्छ होइन। अपलोड डकुमेन्टमा जाने, अपलोड डकुमेन्टमा जाने अनि डकुमेन्ट अपलोड गर्ने। यहाँबाट अपलोड डकुमेन्ट देख्न सक्नुहुन्छ, अपलोड फोटो आइडी भनेको जहिले पनि पासवर्ड बाहेक अरू केही पनि युज नगर्ने। नागरिकता यो नेपालबाट हो भने नागरिकताहरू यतात्यता केही युज नगर्ने, पासवर्ड मात्रै युज गर्ने सकेसम्म। अब छैन पासवर्ड बनाएको छैन भने त नागरिकता पनि युज गर्नु पर्यो, तर सकेसम्म पासवर्ड युज गर्दा बेटर है। जसमा चाहिँ कसरी हाल्नु पर्यो त, त्यो पासवर्डलाई हाल्ने बेलामा तपाईँको चाहिँ के गर्नु पर्यो त, स्क्यान गर्ने मोबाइलमा तपाईँहरूले एउटा स्क्यानर हुन्छ, यो थाहा छ कि थाहा छैन, क्याम स्क्यानर भन्ने हुन्छ। यो क्याम स्क्यानर भन्ने देख्न सक्नुहुन्छ तल मेरो मोबाइलको इन्स्टाग्रामको साइडमा। क्याम स्क्यानर हालेर त्यसले 4 कुना देखिने गरेर बिना लाइट नआउने तरिकाले 4 कुना देखिने गरेर स्क्यान गरेर अनि अपलोड गरिदिने। अपलोड अप्सनमा क्लिक गर्ने, अपलोड गरिदिने है। अनि अपलोड प्रुफ अफ रेजिडेन्स भन्छ। यो प्रुफ अफ रेजिडेन्समा चाहिँ के अपलोड गर्ने हो भन्दाखेरि ब्याङ्कको स्टेटमेन्ट। कुनै बेलामा यही ब्रोकरले के गर्छ भने ब्याङ्कको स्टेटमेन्ट हालेकै भरमा पनि के गर्छ त, आइडी भेरिफाई गरिदिन्छ होइन। अनि त्यही हो रेजिडेन्सियल प्रुफ भनेको, त्यही हो रेजिडेन्सियल प्रुफ भनेको ब्याङ्कको स्टेटमेन्ट हो क्या। ब्याङ्कको स्टेटमेन्टमा तपाईँको नाम अनि त्यो नामको तल के हुन्छ त, तपाईँ बसेको एड्रेसको ठ्याक्कै एड्रेस हुन्छ कि, त्यो ठेगाना हुन्छ कि। त्यही ठेगाना तपाईँहरूको प्रोफाइलमा हुनु पर्यो, जुन प्रोफाइलमा तपाईँले राख्नु भएको छ त्यही ठेगाना हुनु पर्यो। अनि बल्ल के गर्छ त, तपाईँको आइडी भेरिफाई हुन्छ। तर कुनै बेला चाहिँ के गर्छ भने यिनीहरूले अब के झोक चल्छ, त्यतिले मात्रै पुग्दैन। यसलाई युटिलिटी बिल अथवा केही
इन्टरनेट बिल अथवा केही त्यस्तो पनि मागिदिन्छ क्या है। प्रुफ अफ रेजिडेन्स यहाँ चाहिँ युटिलिटी बिल अथवा ब्याङ्क स्टेटमेन्ट भनेको छ यहाँ तल है। अनि तर कुनै कुनै बेलामा के गर्छ, कुनै कुनै बेलामा चाहिँ फोटो आइडी लिएर ब्याङ्क स्टेटमेन्टले के गरिदिन्छ त मानिदिइहाल्छ, युटिलिटी बिल खोज्दैन। तर कुनै कुनै बेलामा त्यो पनि खोजिदिन्छ। यिनीहरूको चाहिँ अब के हुन्छ, मोडमा डिपेन्ड हुन्छ अथवा के हुन्छ। र त्यति भइसके पछाडि के भयो, अपलोड गर्ने ठाउँ है, यहाँ यो देख्न सक्नुहुन्छ। अपलोड फोटो आइडीमा गएर फोटो आइडीमा यहाँ क्लिक गरिसके पछाडि तपाईँको देखाउनेको अप्सन भयो। यहाँ ब्राउजर देख्नु भएको छ, ब्राउजमा जाने, यो ब्राउजरभित्र गएर अनि तपाईँहरूले डकुमेन्ट अपलोड गर्ने, यहाँ जाने अनि त्यस पछाडि गएर डकुमेन्ट कहाँ छ, डकुमेन्ट अपलोड गर्न सकियो है। अब मेरो भेरिफाई भइसकेको छ, मैले गरिनँ। अनि त्यस पछाडि गएर नेक्स्ट अप्सन छ, यहाँ माथि अप्सन पढ्नु होला होइन। प्लिज अपलोड द कलर कपी अफ यो पासपोर्ट, ड्राइभर लाइसेन्स अरू गभर्मेन्ट इस्यु फोटो आइडी भन्यो। यो तपाईँको फेस भेरिफिकेसनको लागि हो। र यो तलको तपाईँको प्रुफ अफ रेजिडेन्स भनेको यसको लागि हो। यो प्रुफ अफ रेजिडेन्समा चाहिँ ब्याङ्क स्टेटमेन्ट हालिदिने, अनि अरू केही पनि नगर्ने, अनि सिधै गएर अपलोड अप्सनमा क्लिक गर्ने। यहाँ गएर है देख्न सक्नुहुन्छ। यो अति नै गाह्रो छ है, यो मार्केटमा रियल एकाउन्ट बनाउन लास्टै गाह्रो छ। तपाईँहरूले देख्न सक्नुहुन्छ, मेरो यस्ता पेज त 3टा गएको होला यसमा। देख्नुहुन्छ नि, यहाँ सोइङ 1 of 10 of 17 इन्ट्रिज, 17वटा इन्ट्री मध्ये लास्टको एउटा इन्ट्रीमा चाहिँ मेरो भेरिफाई भएको हो। 17 पटकसम्म मेरो के छ त इग्नोर गरेको छ यसले। र यदि यो भेरिफाई गराउन सक्नुहुन्छ भने बेटर अप्सन आइसी मार्केट। के छ, भयो यहाँसम्म भयो, यति गर्न सक्नुहुन्छ। सर म बागलुङ बस्छु बट पोखराको ब्याङ्क एकाउन्ट छ, कसरी गर्ने अरे? केही फरक पर्दैन। पोखराको ब्याङ्क एकाउन्ट छ भने पोखरा कुन ठाउँको ब्याङ्क एकाउन्ट छ त्यही अनुसारको एड्रेस हाल्नुहोस् है। मैले अघि नै भने मेरो घर गोर्खा हो, मेरो के छ त रियल एड्रेसहरू सबै गोर्खाको छ, तर मेरो बसाइ चितवन हो भने एड्रेसहरू चाहिँ चितवनको राख्नु पर्यो कि। तपाईँको त्यो पासपोर्ट हाल्ने भनेको चाहिँ फेस भेरिफिकेसनको लागि मात्रै हो। ओक्टा एफएक्सको कुरा गर्नु भएको छ। ओक्टा एफएक्स भनेको इन्डियन ब्रोकर हो होइन, यसको चाहिँ स्पिडहरू हाई छ भन्ने कुरो छ। अब यो मलाई खासै अब मैले नगरेको हुनाले मलाई थाहा छैन ओक्टा एफएक्सको बारेमा है। यदि भेरिफाई नभए चाहिँ नभए हुन्न सर, भेरिफाई हुनै पर्यो नि। भेरिफाई नभए त तपाईँले रियल ट्रेड गर्नै पाउनु हुँदैन। अनि यो भेरिफाई भएपछि बल्ल तपाईँले पैसा डिपोजिट गर्ने अप्सन पाउनुहुन्छ कि। तपाईँको फेस भेरिफिकेसन, एड्रेस भेरिफिकेसन भइसके पछाडि अनि बल्ल तपाईँहरूले के पाउनुहुन्छ त रियल डिपोजिट, रियल पैसा चाहिँ के गर्नु पाउनुहुन्छ, डिपोजिट गर्ने अप्सन पाउनुहुन्छ। अनि डिपोजिट अप्सनमा गएर डिपोजिट गर्ने हो बल्ल। मेरो चाहिँ एप्रुभ भयो, म डिपोजिट चाहिँ गरेर चलाएको छैन यो है। तपाईँले डिपोजिटमा जाने, अनि डिपोजिटमा गएर तपाईँहरूको डिपोजिट अप्सन के हो त्यो हेर्ने। अब कार्ड छ भने सिधै कार्डैबाट भइहाल्यो होइन। अनि अब स्क्रिलको अप्सन छ भने स्क्रिलबाट गर्न सकियो। कसैको क्वाइरी छ भने मैले क्वाइरी दिन चाहेँ। एन्ड्राइज रहेछ, म एकैछिन है। ओके, एकैछिन ल, म यहाँ साथीहरूले को छ पुष्कर सर अरे? पुष्कर, ल मैले अनम्युट गरिदिन्छु। के छ पुष्कर सर? हजुर हजुर सर नमस्कार है। नमस्कार। साउन्ड अलि सानो आयो है। साउन्ड एकछिन है, अहिले सुन्नु भएको छ? सुन्ने छ तर अलिक मसिनो सुन्ने छ, धेरै नै ध्यान दिनु पर्ने। ओके हुन्छ, भन्नु न। एकैछिन ल, साउन्डलाई अहिले सुन्नुभयो? एकदम एकदम। म यस्तो छ सर, हामी कोरियामा छौँ। कोरियाको हकमा चाहिँ यो आइसी ब्रोकर के छ, हाम्रो यहाँको जस्तो हाम्रो डकुमेन्टमा त नेपालको हुन्छ होइन, अनि हामीले यहाँको एड्रेस राख्ने कि नेपालको राख्ने, त्योमा चाहिँ म कन्फ्युजन भएँ क्या। अनि त्यसो गर्दाखेरि मान्छ कि मान्दैन ब्रोकरले भन्ने कुरा हो। तपाईँको के छ, अब कोरियामा बसेर तपाईँले कोरियामा आफू बसेको ठाउँको चाहिँ प्रुफहरू केही हुन्छ, युटिलिटी बिलहरू, पानीको बिल अथवा त्यस्तो केही आउँछ, बिजुलीको बिलहरू तपाईँको नाममा आउँछ, व्यक्तिगत नाममा? व्यक्तिको नाममा त आउँदैन सर, हाम्रो त आइडेन्टिटी कार्ड हुन्छ यहाँको होइन। त्यो त अब यस्तो भयो, आइडेन्टिटी कार्डले भएन नि त। त्यसमा अब कि तपाईँको ब्याङ्कको त हुन्छ, त्यहाँ खाता त हुन्छ होइन? एकदम एकदम खाता चाहिँ हुन्छ। अनि तपाईँको त्यसमा यहाँको एड्रेस एड्रेस चाहिँ हाम्रो नाममा चाहिँ हुँदैन। पानी बत्तीको बिल चाहिँ आउँछ तर हाम्रो नाममा हुँदैन फेरि। अनि त्यो ब्याङ्कको स्टेटमेन्टमा चाहिँ तपाईँहरूको के कहाँको एड्रेस हुन्छ त, ख्याल गर्नु? त्यसमा चाहिँ हाम्रो मेरो ठाउँकै हुन्छ, म बसेकै ठाउँको हुन्छ।
त्यही कोरियाकै हुन्छ नि त होइन? हजुर हजुर भनेपछि त्यही ठाउँको राख्न सक्नुभयो गजब। हस् हस् बुझ्नुभयो? थ्याङ्क यू सो मच। अरू कोही यदि एकाउन्ट खोल्नलाई केही छ भने कोही हुनुहुन्छ? यति हो क्वेरी भएको, धेरै नै 1 देखिएको थियो त्यो अघि त। ओके ल जसम्म लाग्छ यति भइसके पछाडि तपाईँहरूको अब एकाउन्ट खोलियो होइन, अनि अब मेटा टेलर फोरतिरै गएँ म। अब यहाँ चलाउने कसरी भन्ने कुरो क्या, यहाँ चलाउने भनेको अब यो भनेको तपाईँको यहाँ देख्न सक्नुहुन्छ दुईटा एरो छ नि, देख्न सक्नुहुन्छ दुईटा एरो, यो दुईटा एरो। मिनबहादुर अधिकारी के भयो सर? तपाईँको केही क्वारी छ भने हात उठाउनु न, हात तपाईँलाई खोज्दै जानुपर्छ म तल। खोल्नको लागि झ्याउ भयो कि मलाई खोल्नै झ्याउ भयो। मलाई ह्यान्ड राइज गरिदिनु न है, मलाई सजिलो हुन्छ। यसरी गर्दाखेरि तपाईँहरूको टाइम पनि वेस्ट हुन्छ, अनि यहाँ दुईजनाको काम हुने ठाउँमा फ्रम नेपाल भन्नुहुन्छ त्यो त मैले बुझेँ, तर केही क्वारी छ भने रोक्नु, म तपाईँलाई अनम्युट गरिदिन्छु। यसरी हात उठाइदिनु भयो भने सजिलो हुन्छ। हात चाहिँ उठाउनु भयो, तर कसले उठाउनु भयो फेरि? एकैछिन म हेर्दैछु। तिलक लामिछाने, ल अनम्युट गरिदिएँ तिलकजी। सर नमस्कार। मेरो आवाज सुनिरहेको सर? त्यही त अहिले फेरि सुस्तरी सुन्यो, मेरो चाहिँ सुनिरहेको छ नि? ए त्यही त, यो यता म पनि कोरियामै सर। यो हाम्रो बैङ्कको कार्डको त आउँछ, त्यसमा एड्रेस हुन्छ, यहाँको लागि गराउन सक्यो। अनि मानौ 1-2 महिनापछि नेपालतिर गएपछि फेरि त्यो एड्रेस रेसिडेन्ट चेन्ज गर्न मिल्छ होला नि होइन सर? त्यसलाई केही पर्दैन, तपाईँको एकपल्ट भेरिफाई भइसके पछाडि हजुर। खासमा अब एकाउन्ट खोल्नकै लागि मात्रै चाहिए जस्तो भयो एड्रेस, त्यसपछि त त्यही हो। मैले मिनबहादुरजी तपाईँलाई अनम्युट गरिदिएको छु है, तपाईँ अनम्युट गरेर बोल्न सक्नुहुन्छ। त्यही हो, तपाईँको एकपल्ट भेरिफाई भइसके पछाडि तपाईँले हजुर गएर चलाउन सक्नुहुन्छ, तपाईँलाई कसैले रोकटोक गर्न सक्दैन। अनि बैङ्क एकाउन्टहरू त त्यो छुट्टै नै भन्ने भयो होइन, यहाँको कोरियाको एकाउन्टसँग लिङ्केज हुने त्यस्तो त भएन त्यसो भए? हेलो हुन्छ हस् त, मैले बुझेँ सर, अरूको लिनुहोस् क्वेसन। हजुर हस्। हेलो हेलो सर नमस्कार, म मिनबहादुर रेड्डी सर। हेलो हजुर हजुर सुनिरहेको छु सर, भन्नु त। सर जस्तै म नेपालबाट हो सर। जस्तै मेरो नेपालमा तिन चारवटा एकाउन्ट छ, जुनसुकै ब्याङ्कको पनि मैले एकाउन्ट, जस्तै मैले एभरेस्ट ब्याङ्कको स्टेटमेन्ट राख्दा पनि भयो सर है, राख्दा पनि भयो। अनि मैले डिपोजिट गर्दा हाम्रो डेबिट कार्डबाटै डिपोजिट गर्ने त भोलि सर? नेपालको डेबिट कार्डबाट अथवा अरू केही बाहिरको? नेपालकै डेबिट कार्डबाट हुन्छ? हुँदैन। नेपालको डेबिट कार्डबाट डिपोजिट हुँदैन है। नेपालको ब्याङ्कबाट फरेक्स मार्केटमा अथवा फरेक्स ब्रोकरमा डाइरेक्ट डिपोजिट हुँदैन। तपाईँसँग पेनर अथवा पे क्विकरको कार्ड चाहिन्छ। मैले अघि नै पनि भनेको थिएँ, मैले हिजो यस्तै क्वारीहरूले गर्दाखेरि यो क्वारीहरूलाई चाहिँ मैले गर्नको लागि चाहिँ तपाईँहरूलाई आज खास सेसन अगाडि नबढाएकै कारण त्यही हो। धेरै बेसी भर्खर जोइन भएको दाजुभाइहरू देखेँ मैले। नेपालबाट, नेपालको ब्याङ्कबाट तपाईँ हाम्रो मास्टर कार्ड अथवा भिजा कार्डबाट चाहिँ डाइरेक्ट ब्रोकरमा डिपोजिट हुँदैन। यो नेपालको राष्ट्र ब्याङ्कले चाहिँ मोनिटरी सिस्टममा, मोनिटरी पोलिसीमा के चाहिँ नियम लिएर छ भने, नेपाल राष्ट्र ब्याङ्कको चाहिँ अनुमति बिना विदेशी विनिमय अथवा चाहिँ करेन्सीहरू एक्सचेन्ज गर्ने कुनै त्यस्तो काम गरियो भने त्यसलाई अवैधानिक मान्छ। त्यो भएर नेपालको ब्याङ्कले अथवा तपाईँसँग कुनै पासपोर्ट छ, बाहिरको केही त्यस्तो भिजाहरू छ भने तपाईँहरूलाई मास्टर कार्ड प्रोभाइड गर्छ। अदरवाइज नेपालमै बसेर तपाईँहरूले चाहिँ के गर्न सक्नुहुँदैन त, डाइरेक्ट डलरको कारोबार गर्न सक्नुहुँदैन। त्यसको लागि चाहिँ तपाईँसँग पेनरको अथवा पे क्विकरको कुनै एउटा अप्सन हुनुपर्छ होइन।
सर। तपाईँको चाहिँ त्यो अप्सन भइसके पछाडि डलर किनेर तपाईँले कारोबार गर्ने हो। त्यो कारोबार गर्नको लागि चाहिँ कस्तो हुन्छ भने नेपालबाट इन्फ्लो गर्न जति भने पनि पाइयो, तर आउटफ्लो गर्न चाहिँ पाइएन। नेपालमा भएको पैसा चाहिँ बाहिर लाने सुविधा दिएको छैन होइन, तर नेपालमा पैसा तपाईँले जति लिएर आए पनि हुन्छ। अब त्यसको लागि सर्टेन क्यापिटल गेन ट्याक्स को कुराहरू आउँछ। अब म अलिकति कानुनी रूपमा पनि काम गर्ने भएको हुनाले यो कुराहरू चाहिँ मलाई थाहा भएको कुराहरू चाहिँ यिनै हो। विथड्र गर्न चाहिँ मिल्छ है। अब जस्तै स्किलहरू छ तपाईँहरूसँग भने स्किल युज गर्न सकियो, भन्नुभयो नि स्किलबाट डिपोजिट हुन्छ, स्किल युज गर्न सकियो। त्यस पछाडि गएर के अरे कार्डहरू छ, पेनहरूको कार्ड छ भने पेनहरूको कार्ड युज गर्न सकियो। अझ बेसिक तपाईँहरूलाई एकदम फाइदा भनेको त इपिक युनिभर्सिटीले टिम बनाए बापत एकपटक तपाईँहरूले फाउन्डर हिट गरिसके पछाडि अथवा तपाईँहरूको के अरे ब्याक अफिसमा डलर आउन थालिसके पछाडि तपाईँहरूलाई इपिक युनिभर्सिटीले के अरे पे क्लिकरको कार्ड प्रोभाइड गर्छ, जसको माध्यमबाट फरेक्स ट्रेडिङ गर्न सकिन्छ है। त्यो कुन वालेट, त्यो वालेट कुन हो स्पेलिङ सर? कस्तो वालेट भन्नाले मैले बुझिनँ नि सुरज थापा सर। वालेट भनेको स्क्रिल, SKRILL भन्छ, जुन चाहिँ नेपालबाट भेरिफाई हुन अलिक गाह्रो छ। पहिला यो बिचमा नेपालमा त्यो कारोबार हुन्थ्यो। यो 2076 साल पुसभन्दा अगाडि होइन, 2076 साल पुसमा नेपाल राष्ट्र ब्याङ्कले नोटिस निकालेछ, पुसको 10 गते जस्तो लाग्छ मलाई, जस्तो लाग्छ। त्यस पछाडि चाहिँ स्किल एकाउन्ट नेपालबाट भेरिफाई हुन अलिक गाह्रो छ। तर भेरिफाई भइहाल्यो भने तपाईँहरूले ग्याम्लिङ क्यास चाहिन्छ। तपाईँहरूले ब्याङ्कबाट डिपोजिट गरेको क्यासले अथवा अरूको कार्डबाट झिकेको क्यासले हुँदैन। ग्याम्लिङ क्यास भनेको अब त्यस्तै क्यासहरू हुन्छ, त्यसको रेट अलिक महँगो पर्छ किन्दाखेरि। किन्नेमा तपाईँको 145-146 रुपियाँ पर डलर पर्छ स्किलमा। पेनर के भन्नुभएको थियो अरे? पेनरको कार्ड भन्छ, पेनरको कार्ड छ भने त्यो गराउन सकियो। तर पेनरको कार्ड अहिले बन्दैन। त्यसको लागि इपिकले जस्तै स्यालेरी खुवाउने कुनै एउटा सर्भिस सेक्टरमा चाहिँ काम गरेको हुनुपर्छ। त्यसरी कसैले तपाईँलाई स्यालेरी खुवायो भने बल्ल पेनरको कार्ड बन्छ, नत्र बन्दैन। अब अहिले यसलाई नआत्तिनु, मैले अघि नै पनि भने तपाईँहरूलाई होइन, म यही क्षेत्रमा रिसर्च गर्दैछु। म सक्सेस भइसके पछाडि तपाईँहरूलाई यो लेभलमा पुऱ्याउँछु। अहिले तपाईँहरूको कन्सिस्टेन्सी डेभलप गराउनु न। तपाईँहरूले कन्सिस्टेन्सी डेभलप गर्नु। मैले अघि नै भने इपिक युनिभर्सिटीले त्यस्तो मजाको अप्सन दिएछ, पेनरको के अरे पे क्विकरको कार्ड प्रोभाइड गर्छ, जुन कार्ड नेपाल डेलिभरी हुने सम्भावना देखिराखेको छु। यदि नेपालबाट कसैको फाउन्डर हिट गरेको छ भने त्यो एप्लाई गर्नु, तपाईँहरूको टिमबाट त्यो एप्लाई गर्न सकियो। अनि कार्ड नेपाल आयो भने त तपाईँहरूले टिम डेभलप गराउनु, गराइसके पछाडि सबैको आउँछ। राम्रो तरिकाले टिम डेभलप भयो भने कार्ड सजिलै तपाईँले अरबौँ खरबौँ डलर बिना ट्याक्स नतिरिकन चाहिँ कारोबार गर्न सक्नुहुन्छ। त्यही भएर रियल एकाउन्ट जम्प गर्न हतार नगर्नुहोस्। कम्तीमा पनि 30 दिनदेखि 45 दिनसम्म चाहिँ प्र्याक्टिस गर्नुहोस् न, कपी एन्ड पेस्ट। अनि सिग्नलहरू हेर्नुहोस्, कतिको प्रफिटमा छ, कतिको घाटामा छ, के बिग्रिराखेको छ। द्याट इज पोइन्ट। त्यही भएर रियल एकाउन्टमा जम्प गर्न नखोज्नुहोस्। अहिले क्यास एपबाट हुँदैन। क्यास एप तपाईँको एकाउन्टबाट हुने क्यास एप होइन, थर्ड पार्टी युएसमा हुने सिटिजनकोबाट चाहिँ क्यास एपबाट डिपोजिट हुँदैन। यो क्षेत्रमा लाग्नको लागि तपाईँको आफ्नै पर्सनल एकाउन्टको चाहिँ के हुनुपर्छ, कार्ड अथवा चाहिँ भर्चुअल कार्ड हुनुपर्छ, अदरवाइज मिल्दैन। ओके सर। अरू केही छ भने यसबाट भन्नु, नत्र भने मैले मेटाटेरर प्रोको भित्री कुराहरू मात्रै सुनाउँछु अहिले। यो भयो एमटी4 है। अब एमटी4को यो सुरुको होम पेज भयो। तपाईँहरूको सबैको भित्र यो आउँछ, जसमा प्लस साइन छ। प्लस साइन भित्र गएर तपाईँले देख्न सक्नुहुन्छ फरेक्स बार 1, बार 2 र बार 3 भन्ने छ। यो तपाईँको करेन्सी पेयर्स हो। यहाँ देख्न सक्नुहुन्छ करेन्सी पेयर्स हो सबै, बुझ्नुभयो? यो सबै करेन्सी पेयर हो। यो करेन्सी पेयरहरू आफूलाई चाहिने करेन्सी पेयरहरू यहाँ क्लिक गरिसके पछाडि के गर्न सकिन्छ त, हाम्रो चाहिँ मेटाटेररको अगाडि स्क्रिनमा देखाउन सकिन्छ। जस्तै एयुडी क्याड मैले यहाँ क्लिक गरेँ, यहाँ हरायो। अब यहाँ तल आउँछ एयुडी क्याड। यो करेन्सीहरू एड गर्ने, जस्तै तपाईँले खोज्दा कुनै करेन्सी पाउनु भएन होइन, त्यो करेन्सी नपाउँदाखेरि चाहिँ प्लसमा जाने अनि सर्च गर्ने के को छैन त, जे चाहिएछ त्यसको सर्च गर्ने
अथवा युएसडी र मेक्सिकन पेसो तपाईँसँग थिएन, यसलाई क्लिक गर्नुभयो, यसको सिग्नल आएको थियो, अनि के गर्ने त यहाँ क्लिक गर्ने, अब आयो अगाडि है। त्यसरी नै अब कुनै एउटा मैले सिग्नल कपी पेस्ट गराउँछु। यो भनेको तपाईँको के अरे करेन्सी पेयर्सको होम पेज यहाँ भयो, अनि यतापट्टि देख्न सक्नुहुन्छ यो भनेको ट्रेडिङ चार्ट, सरी यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ यो 3टा देखिया छ तल, 3टा, 2टा कालो एउटा सेतो। मैले यहाँ क्लिक गरेँ, यो चार्ट हो, तपाईँको चार्ट के भइराखेको छ होइन। यसको लागि यो कसरी आउँछ त, जस्तै यो त जिबिपी क्याडको होइन, तपाईँले जिबिपी युएसडीको हेर्न मन लाग्यो, पेयर्सहरू हाल्ने पनि यहीँबाट भयो। तपाईँले चाहिँ के अरे आएको सिग्नलहरू चाहिँ जम्प गराउने पनि यही चार्टबाट भयो। यो चाहिँ केबाट आउँछ त, तपाईँको जुनसुकै पेयर्समा गएर लङ ट्याप गरिसके पछाडि तपाईँलाई यस्तो अप्सन आउँछ। एकपल्ट तपाईँले लङ ट्याप गरिसके पछाडि यो अप्सन आउँछ। मैले अघि नै भने है, पेयर्समा गएर लङ ट्याप गरिसके पछाडि यो अप्सन देखिन्छ, न्यू अर्डर, ओपन चार्ट, सिम्बल प्रोपर्टिज, अनि त्यसपछि गएर सिम्पल भ्यू मोड भन्यो। अब यहाँ हामीलाई चाहिने भनेको न्यू अर्डर र ओपन चार्ट मात्रै हो। चार्ट हेर्न मन लाग्यो, अब चार्ट हेर्न मन लाग्यो भने ओपन चार्टमा क्लिक गरिदिने, यसरी चार्ट आयो युरो युएसडी झरिराखे देखियो नि, रातो निलो देखिया छ। अब यसलाई अब यसको चाहिँ के गर्न सकियो त, अब चार्ट हेरिसके पछाडि यो चार्ट यतापट्टि आयो बिचमा, करेन्सी के थियो एनजेडी जिबिपी एनजेडी थियो, के हो अहिले के आयो त युरो युएसडी आयो। त्यस्तै जिबिपी युएसडीको हेर्न मन लाग्यो भने जिबिपी युएसडीमा लङ प्रेस गर्ने, अनि चार्टमा क्लिक गर्ने। यो पनि तल झर्दै रहेछ, मार्केट माथि पुस हुँदैछ। अब यसमा टाइम फ्रेम देख्न सक्नुहुन्छ, माथि 4 घण्टा देखाइराखेको छ, यो पनि चेन्ज गरेर हेर्न सक्नु पर्यो। अनि यो मध्ये अब पियर्स यतापट्टि छ, यो अब यो तपाईँको ट्रेन लाइन जस्तो, लाइन चार्ट जस्तो पियर्स देख्न सक्नुहुन्छ। यो भनेको चाहिँ तपाईँले एकपल्ट इन्ट्री लिइसके पछाडि त्यो इन्ट्री लिँदाखेरिको चार्ट चाहिँ करेन्सीहरू चाहिँ यहाँ आउँछ। जस्तै मैले जिबिपी युएसडीमा के गरेँ त, अब यो मार्केट माथि फर्किँदै रहेछ, अब मैले यसलाई चाहिँ के गर्छु टाइमिङ चेन्ज गर्छु है। अब जस्तै यो 4 घण्टाकोमा चाहिँ के छ, माथि स्याडो बनाएको छ, टेल बन्यो, यहाँ देख्न सक्नुहुन्छ यो टेल हो यी है। यो टेल भइसके पछाडि मैले यसलाई टाइमिङ चेन्ज गरेर हेर्छु। यो टाइमिङ कसरी चेन्ज गर्ने त, तपाईँको स्क्रिनमा 1 ट्याप गर्नु, 1 ट्याप टच मात्रै गर्ने, कुनै औँलाले टच मात्रै गऱ्यो भने तपाईँको टाइमिङ आयो, गोलो टाइमिङ आयो। 4 घण्टा लगाइरहेको छु, यहाँ देख्न सक्नुहुन्छ M1, M5, M15, M30, आवर 1, आवर 4, डे 1, विक 1 र मन्थ 1। तपाईँले कति मिनटको चार्ट हेर्नु हो, 1 घण्टाको चार्ट हेर्नु हो भने 1 घण्टाकोमा चेन्ज भयो। अब 30 मिनटको हेर्ने हो भने 30 मिनटकोमा चेन्ज भयो, डाटा लोड भयो, माथि जाँदैछ 30 मिनटकोमा। 15 मिनटकोमा के भयो त, अझै के देख्न सकिन्छ, योभन्दा बेटर के हुँदैछ, क्यान्डल मसिनो मसिनो क्यान्डल देख्न सकियो। यही चार्ट 4 घण्टाकोमा के थियो, तल तानिरहेको देखिया थियो। यही चार्ट 15 मिनटकोमा के देखिया छ त, माथि गइरहेको देखिया छ होइन। यो यसको एक्चुअल ट्रेन लाइन भनेको त यो तल झरिरहेको मार्केट हो है, तर के छ त अहिले केही समय माथि फर्किँदै रहेछ। म यसमा बाईमा बस्न मन लाग्यो, मलाई किन्न मन लाग्यो होइन यसमा, अथवा यसको यो किन्ने भनेको कि माथि हुँदा किन्ने हो कि तल हुँदा किन्ने हो होइन। अब यो तल पनि छैन माथि पनि छैन, बिचमा छ। मैले केही पनि गर्दिनँ, मैले यसमा किन्दा नि किन्दिनँ, बस्दा नि बेच्दा नि बेच्दिनँ। यसमा यो लाइन चार्ट कि तल हुनुपर्ने कि माथि हुनुपर्ने, तर यो सेन्टरमा छ। यो कता जाने के गर्ने थाहै छैन, मार्केट लिक्विडिटी छैन, अनि अब यस्तै स्लो हुन्छ। यो हप्ता धेरै माथि गयो भने पनि त्यति धेरै माथि जाँदैन, धेरै तल गयो भने त्यति तल जान्छ। त्यो कुनै एउटा चार्ट मैले हेर्छु है त। अब युरो युएसडी देख्न सक्नुभयो, माथि गइराखेको छ, हानिराखेको रहेछ। अब यो बिचमा पार्टेसन देख्न सक्नुहुन्छ, यो पार्टेसन भनेको 1 दिनको पार्टेसन हो है। यो डट डटले छुट्टाएको भनेको 1 दिनको पार्टेसन हो। जस्तै अब यहाँ आज कति दिन, आज हेर्नु त हिजोदेखिको लगभग 2-3 दिनदेखिको यो चाहिँ माथि गइराखेको रहेछ यो चार्ट है। अब यसमा जस्तै यो चार्ट फर्किने जस्तो कन्फर्मेसन आयो सपोज होइन, तपाईँको 4 घण्टाकोमा नि माथि नै गएको देखिया छ। एक्चुअल ट्रेन मार्केट चाहिँ के छ, अप ट्रेनमै छ, तर यो मार्केट के हुन्छ त फर्किन्छ। अब कहीँ न कहीँ गएर मार्केट एकैचोटि पहाडको टुप्पो भेट्ने गरेर माथि जाँदैन, त्यो मार्केट फर्किनै पर्छ केही समयको लागि भए पनि। तर के छ, त्यसको जाने ठाउँ चाहिँ माथि नै हो, तर एकैचोटि टुप्पोमा पुग्न पाउँदैन, त्यो तलमाथि गर्दै माथि पुग्ने हो। अनि यो चार्ट फर्किन सक्छ। यस्तो फर्किन सक्ने चार्टलाई चाहिँ सपोर्ट एन्ड रेजिस्टेन्सको मद्दतले अथवा कुनै तपाईँको ट्रेडिङ टुल्सको मद्दतबाट अनि के गर्ने त कन्फर्म गरेर
अनि ट्रेड के गर्ने त, कतिखेर ट्रेड गर्ने भनेर चाहिँ जम्प गर्ने हो। जस्तै अब मैले अहिले जस्ट तपाईँहरूलाई सिकाउन खोजेको चाहिँ ट्रेड कसरी लिने, आएको सिग्नललाई कसरी ट्रेड लिने भनेर मात्रै सिकाउन खोजेको, अरू केही पनि होइन। टाइमिङको कुराहरू तपाईँले सिकिसक्नु भइहाल्यो। अब ट्रेडलाई कसरी जम्प गर्ने मैले तपाईँको कुनै एउटा सिग्नल चाहिँ कपी पेस्ट गरेर देखाउँछु है त। जस्तै अब तपाईँको म टेलिग्रामतिर गएँ। टेलिग्राममा मैले हाम्रो यतातिर गएँ है त। ल युरो युएसडी बाई नाउ भनेको छ होइन, अथवा जिबिपी युएसडी कुनै एउटा पेयर्स भनौँ न, युरो युएसडी बाई नाउ देख्न सक्नुहुन्छ। यो भनेको त यो भनेको तत्कालै जम्प गर भनेको है। त्यहाँ कुनै पनि कुराहरू दिएको छैन। तपाईँको सेल लिमिट, बाई लिमिट, सेल स्टप, बाई स्टप केही पनि दिएको छैन। अनि यसलाई यहाँ तपाईँले देख्न सक्नुहुन्छ राइट साइडकोमा प्लस जस्तो एउटा सानो कपीको पानामा प्लस जस्तो देख्न सक्नुहुन्छ यता। अब यो भनेको के हो त, यहाँ मार्केट एक्जिक्युसन भनेको छ। यो भनेको तत्काल जम्प गर्ने भयो। अब यसमा के छ, यदि बाई लिमिट, सेल लिमिट, बाई स्टप, सेल स्टप आयो भने यो मार्केट एक्जिक्युसनलाई टच गर्यो भने तपाईँहरूको अर्डर टाइप कुन हो त, त्यो अर्डर टाइप अनुसार चाहिँ के गर्न सक्नुहुन्छ त, जम्प गर्न सक्नुहुन्छ। जस्तै त्यहाँ के त मार्केट एक्जिक्युसनै थियो, मैले मार्केट एक्जिक्युसनै उ गरेँ, अरू केही पनि चेन्ज गरिनँ। अनि लट्स, मेन पोइन्ट भनेको तपाईँहरूले ख्याल गर्नुपर्ने मेन पोइन्ट भनेको लट्स, कति लट्समा बेच्दियो। जस्तै मसँग $500 छ, मसँग $500 छ, यहाँ त 100सम्म पाउँछ। कतिसम्म पाउँछ होला रोक्नु है त, 100। अब 51 सेकेन्डको तपाईँको चाहिँ लट्स राखेर त भएन, 1000सम्म पाउँदो रहेछ, बुझ्नुभयो, 1000सम्म पाउँदो रहेछ यहाँ। तर मेन भनेको यही हो है। जस्तै 1 लट्सलाई पनि मेरो एकाउन्टले धान्दैन कि, मैले यत्रो राख्ने होइन। अब मैले यसलाई मिनी लट्समा मैले ट्राई गर्छु। मसँग 500 छ, अब मैले चाहिँ अब कम्ती पनि 4-5वटा चाहिँ पेयर्सहरू हाल्नु पऱ्यो। अनि त्यो फ्लक्चुएट हुन्छ, त्यसलाई चाहिँ के गर्नु पर्दा हाम्रो इक्विटीले चाहिँ धान्न सक्नु पऱ्यो। त्यो भएको हुनाले 500 को एकाउन्ट हुँदाखेरि मैले युज गर्ने लट साइज भनेको 0.2 अथवा म्याक्सिमम युज गर्ने, साह्रै कन्फर्म भयो ल 100% भयो भने मैले 0.3, योभन्दा बढी युज गर्दिनँ। र मैले 0.2 युज गरेँ। अनि मार्केट एक्जिक्युसन के थियो, युएसडी के अरे जिबिपी युएसडी थियो, सरी जिबिपी युएसडी थियो है। जिबिपी युएसडीमै मार्केट एक्जिक्युसन के थियो त, बाई भनेर दिएको थियो 0.02 मा। मैले बाईमा क्लिक गर्छु अब तल, यस नेट भएन, मैले बाईमा क्लिक गर्छु है, अर्डर भयो। देख्नुभयो यो किन रातो भयो त, यो रातो हुनुको कारण के हो त, खास स्पिड भयो, ब्रोकरले चार्ज लिएको। यो रातो हुनुको कारण भनेको ब्रोकरले चार्ज लिएको। मैले जिबिपी युएसडी बाई गरेँ। अब मलाई स्टप लस राख्नु परिन्छ, टिपी राख्नु परिन्छ। अनि MT4मा के अरे ट्रेडिङ भ्यूमा जाने, देख्न सक्नुहुन्छ जिबिपी युएसडी को स्टप लस 1.36076। मैले स्टप लस यसलाई लङ टच गरेँ, मोडिफाई भन्ने अप्सन छ। अनि मैले गएर क्लिक गरेँ 1. कति थियो 3636 अनि कति छ 076 भयो। अब टिपी कति राख्ने हो त, हामी बिगिनर्स हो, हामीले पहिलो 20-30 पिप्स जति छ त्योभन्दा बढी हामी होपै गर्दैनौँ। एसएल भनेको स्टप लस है, टिपी भनेको टेक प्रॉफिट 1, टेक प्रॉफिट 2, टेक प्रॉफिट 3। हामीलाई त्यो 120 पिप्स 135 पिप्स त्यो चाहिँदैन। हामीलाई 20 पिप, पहिलो 20 पिप्स हुन्छ भने 20 पिप्स, 30 पिप्स हुन्छ भने 30 पिप्स, त्योभन्दा अरू धेरै चाहिँदैन। 30 पिप्स छ, 30 पिप्स मात्रै होप गर्छौँ। 1.3716 त्यहाँ देख्न सक्नुहुन्छ, त्यही गर्ने हो। 1.37168 मोडिफाई गर्ने अप्सन यहाँ आउँछ है, मोडिफाई गरिदिनुहोस्। अब गएर चार्टमा हेर्नुहोस्, यस चार्टमा देख्नुभयो लाइन, तलपट्टि एसएल, माथिपट्टि टिपी देख्न सक्नुहुन्छ है। तलपट्टि एसएल भयो, माथिपट्टि टिपी भयो। मार्केट तल झर्यो भने त्यहाँसम्म हामी रिस्क बियर गर्छौँ। यदि त्योभन्दा पनि तल गयो भने हाम्रो आफै क्लोज हुन्छ, केही पनि गर्नु परेन। प्रॉफिट आयो भने माथि सर्लक्क जान्छ प्रॉफिट। अब यदि तपाईहरुलाई 20 तिरै पुग्यो, ल धेरै माथि पनि पुगेन, यतै पुग्यो, यहाँ माथि पुगेन, यतै पुग्यो, मार्केट फर्केला जस्तो लाग्यो, अथवा तपाईको 0.2 मा $5-8 आयो, यसमा भोल्युम बढी हुन्छ, लिक्विडिटी बढी हुन्छ। यदि आयो मलाई पुग्छ, यति भए म ढुक्क भएर बस्छु, म सेफ भएर बस्छु भन्यो भने अनि क्लोज गरिदिने।
यहाँ जाने लङ प्रेस गर्ने क्लोज अर्डर भन्ने छ। क्लोज अर्डर गर्यो भने क्लोज हुन्छ है। अब त्यस्तै अब बाई स्टप सेल स्टप राख्ने कसरी त जहाँसम्म लाग्छ सेन ब्रुनोको मैले एउटा एकाउन्ट के अरे उयो हेर्छु फरेक्सको जिबिपी युएसडी नै एउटा एकाउन्ट हेरेँ है त सेन ब्रुनोको। ल जिबिपी युएसडी को सेल लिमिट राख्छु मैले यहाँ। सेल लिमिट भनेको के हो त मार्केट तल छ तर मार्केट केही समय पछाडि माथि गएर फेरि तलै आउँछ बाउन्स भएर त्यसलाई चाहिँ के भन्छौँ सेल लिमिट भन्छौँ। त्यो सेल लिमिट भनेको यही प्लस अप्सनमा जाने अनि त्यस पछाडि गएर मार्केट एक्जिक्युसन भित्र टच गरेर टाइप के हो त सेल लिमिट हो। सेल लिमिट क्लिक गर्ने अनि प्राइस कतिमा हो त हामी जम्प गर्ने हामीले किन्ने बेच्ने कतिमा हो त्यो प्राइसमा गएर क्लिक गर्ने यहाँ र यो प्राइसमा क्लिक गर्दाखेरि कन्फर्मेसनको लागि एउटै डिजिट दुईपल्ट क्लिक गर्नुपर्छ है। दुईपल्ट क्लिक गर्नुपर्छ है। यो चाहिँ झुकिन भएन। जस्तै सेल लिमिट कति छ त 37,000 मा सेल लिमिट रहेछ यहाँ देख्नु देखिया छ हैन जीबीपी यूएसडी @37,000 भनेको छ 1.37 सक्यो। अब पछाडि पनि हान्न पर्यो भने यो हुँदैन यो यसमा चाहिँ भयो हैन तर यो अरु पेयर्सहरुमा चाहिँ डबल ट्याप गर्नुपर्छ एउटै डिजिटलाई 88 हानिसके पछाडि अनि बल्ल एउटा 8 आउँछ के यो भयो सेल लिमिट। हामीलाई अब प्लेस अर्डर प्लेस गर्न दिएछ नि है अनि त्यस पछाडि गएर एसएल राख्ने। एसएल कति छ त 1. उ तल स्टप लस भनेर दिएछ 1.3735 इज 1.3735 एसएल पनि भयो। अनि त्यस्तै टिपी कति राख्ने हो त 1. हामीले मैले भनिसकेको छु पहिलो टिपी देखि दोस्रो टिपी होप नगर्ने हामी बिगिनर्स हो हैन हामी त्यसलाई धेरै नाफा लिएर आउनु छैन थोरै नाफा लिएर बस्ने 1.368 अनि यसलाई प्लेस गरिदिने। ल अब यहाँ अर्डर टाइप हेर्नु त हजुर के होला है मैले यो क्लोज गरिदिन्छु जस्तै प्रोफिटमा गयो हैन यहाँ देख्नु भएको छ 0.02 मा प्रोफिटमा गइसक्यो मलाई पुग्यो म क्लोज गरिदिन्छु। ल क्लोज भयो एकाउन्ट प्लिज प्रोफिट मैले एकाउन्ट क्लोज पनि गरेँ है त। अब भयो सेल लिमिट राख्दाखेरि के भयो त जस्तै अब यहाँ देख्न सक्नुहुन्छ मेरो इन्ट्री हुन्छ यहाँ है मेरो इन्ट्री हुन्छ तपाईको यो बीचमा मेरो इन्ट्री हुन्छ सेल लिमिट मेरो स्टप लस यति हो मेरो टिपी जम्मा यति हो। हाम्रो कहाँ छ त हाम्रो ट्रेड त धेरै तल छ हेर्नु त ट्रेड त धेरै तल छ। यो ट्रेड यहाँ भएको ट्रेडलाई यो लेभलमा पुगेर अनि बल्ल जम्प हुन्छ यो लेभलमा गएर यो क्यान्डलले हिट गरिसके पछाडि अनि बल्ल हाम्रो ट्रेड जम्प हुन्छ। अनि यदि यो ट्रेड यहाँसम्म पुग्यो अथवा यो लाइन भन्दा माथि गयो भने हाम्रो लस हुन्छ अथवा यहाँ पुगेन यतै बीचबाटै फर्कियो अनि यो लाइन भन्दा तल आयो भने हामीलाई प्रॉफिट हुने हो है त। जस्तै ट्रेड माथि गइराखेको छ अझै मैले राखिराख्न पाएको भए वेट गरिराख्न पाएको भए मलाई प्रॉफिट हुन्थ्यो। कुरा बुझ्नु भयो नि। अनि तपाईहरुलाई मैले भने अघि नै भनिसकेको छु तपाईको टार्गेट हिट भइसके पछाडि त्यो दिन ट्रेड नगर्ने। अब एक दिन भइसक्यो हैन तब जस्तै अब दिउँसो यही पियर्समा चाहिँ मेरो हिजो ट्रेड थियो है यही पियर्समा मेरो हिजो ट्रेड थियो जहाँसम्म लाग्छ आज एसएल राखेको ठाउँमा पनि माथि टपमा लाइनमा देख्न सक्नुहुन्छ 37,460 टुमा चाहिँ म जम्प थिएँ अनि म कहाँ गएर मेरो ट्रेड क्लोज भयो त यहाँ गएर क्लोज भएको थियो। यो ट्रेड क्लोज गरी वेट गरेको भएदेखि त हुन्थ्यो एसेन्सिएसनसम्म झर्छ भन्ने पनि थाहा थियो तर पछि मार्केट बाउन्स हुन्छ जस्तो लाग्यो अनि क्लोज गरेँ मैले यही लेभलमा चाहिँ यो टिपी राखेको भन्दा अलिकति तलतिर मैले क्लोज गरेर बसेँ म ढुक्कले सेफ साइडबाट बसेँ। त्यो हुन पर्यो। यो भयो कपी पेस्टको कुराहरू सिम्पल कपी पेस्ट गर्न अब त जान्नुहुन्छ होला जस्तो लागेछ। यदि कपी पेस्टको तपाईहरुलाई अब सकिन्छ आएको सिग्नलहरु कपी पेस्ट गर्न सकिन्छ डेमोमा भन्ने जस्तो लाग्छ भने प्लिज इनबक्समा 111 टाइप गरिदिनु अनि मैले फेरि एकपल्ट रिभाइज गरिदिन्छु सर र हैन यो भन्दा बेसी कुराहरु जहाँसम्म लाग्छ मलाई चाहिँदैन के तपाईहरुलाई चाहिँदैन मात्रै टेलिग्रामको कुराहरुलाई एमटी4 मा लिएर आएर कसरी कपी पेस्ट गर्ने भन्ने कुराहरु मात्रै रह्यो। यो भन्दा अरु ठुलो कुरो केही छैन सिम्पल छ। अरूले दिएको सिग्नललाई आफूले लिएर आएर हाल्ने कुरा मात्रै भयो अर्डर प्लेस गर्न मात्रै जान्ने कुराहरु भयो। अनि त्यसको लागि मेन ख्याल गर्नुपर्ने कुरा भनेको पेयर्स कुन हो त्यो पेयर्सलाई क्लिक गर्ने चार्टमा ओपन गर्ने
चार्ट ओपन गरिसके पछाडि यहाँ प्लस साइन छ, प्लस साइनमा जाने, मार्केटको अर्डर टाइप कुन हो, तत्कालै बेच भनेको हो अथवा तत्कालै किन भनेको हो अथवा एकछिन पछाडि किन भनेको हो अथवा बाई लिमिट सेल लिमिट भनेको हो, बाई स्टप सेल स्टप भनेको के हो, त्यो के छ त्यो अर्डर टाइप अनुसार त्यहीँ राम्रोसँग पढ्ने, हतार नगर्ने, पढ्ने अनि त्यो पढेर राम्रोसँग देखिसके पछाडि अनि बल्ल के छ सेल लिमिट बाई लिमिट छ भने त्यसलाई क्लिक गर्ने अनि त्यस पछाडि गएर मेन त्यस पछाडि ख्याल गर्ने भनेको हामीसँग 200 को एकाउन्ट छ, 0.01 मा 0.01 लट साइजमा एसएल र टिपी राखेर अनि मार्केटको अर्डर प्लेस गर्ने, 0.01 बाट माथि युज नै नगर्ने। जब एकाउन्ट 300 हुन्छ डलर के हाम्रो टोटल एकाउन्ट क्या इक्विटी चाहिँ के हुन्छ त 300 हुन्छ अनि त्यस पछाडि बल्ल के गर्ने त तपाईहरुले चाहिँ के रे मार्जिनहरु बढाउन थाल्ने कुरा बुझ्नुभयो। जस्तै यहाँ इक्विटी भनेको यहाँ देखियो तपाईको ब्यालेन्स यति छ, इक्विटी भनेको चाहिँ यो ब्यालेन्सले कति रिस्क, जस्तै तपाईको एउटा पेयर्स हारिसके पछाडि त्यो इक्विटीले कति अब रिस्क तार्न सक्छ भनेर चाहिँ त्यस देखाउने इक्विटीले गरिदियो। अनि प्रफिट भइसके पछाडि तपाईहरुको मार्जिन कति हुन्छ त्यो प्रफिटले दिने मार्जिन भनेको चाहिँ त्यो पेयर्स दिने मार्जिन भनेको मार्जिनमा देखाउँछ। अब तपाईहरुलाई यसमा गएर हिस्ट्री हेर्न मन लाग्यो हैन, जस्तै मलाई हिस्ट्री हेर्न मन लाग्यो भने लास्ट विक अब जस्तै कहिलेको हेर्ने हो, अब पिरियड भनेको अब डे बाई डे हेर्न मन छ भने यसरी डे बाई डे क्लिक गरेर हेर्न सकियो अथवा एकैचोटि विकली हेर्न मन छ भने यहाँ क्यालेन्डर देखिरहनु भएको छ, लास्ट विक गएर सल्लको पल्टाउन सकियो। तपाईहरुको हिस्ट्री भयो, तपाईहरुले कति प्रफिट गर्नु भएको थियो त त्यसको हिस्ट्री भयो चाहिँ सिम्पल छ है। र यति भइसके पछाडि तपाईहरु अर्डर प्लेस आउँछ। कम्तीमा रियल एकाउन्टमा जम्प गर्नुभन्दा अगाडि 20 दिनदेखि 1 महिनासम्म, 30 दिनसम्म अथवा सकेसम्म त 45 दिनसम्म के गर्नु त डेमो ट्रेड गर्नु। त्यति धेरै गर्न मन लाग्दैन भने पनि अथवा चाँडै सिक्ने तपाईहरुलाई चाहिँ बानी छ अथवा त्यो चाँडो सिक्न सक्नुहुन्छ भने तपाईहरुले के गर्न सक्नुहुन्छ त के रे 20 दिनसम्म चाहिँ के गर्नु त तपाईहरुले सिक्नुस्, डेमो प्र्याक्टिस गर्नुस्, आफ्नो एउटा कन्सिस्टेन्सी डेभलप गर्नुस् अनि आफूले गरेको अथवा आफूले चाहिँ के रे इभ्यालुएसन गरेको ट्रेडहरुलाई डेमोमा हाल्नुस्, रियलमा कहिले पनि नहाल्नुस्। यदि रियल ट्रेड गर्ने कोही हुनुहुन्छ भने आफूले गरेको चाहिँ के रे पियर इभ्यालुएसन्सहरु चाहिँ सकेसम्म चाहिँ के गर्नु त रियल ट्रेड नगर्नुस्। अनि बिस्तारै बिस्तारै अब त्यो भइसके पछाडि के रे आफ्नो चाहिँ कन्सिस्टेन्सी डेभलप भइसके पछाडि चाहिँ